पदाधिकारी बैठकमा संक्षिप्त देशको समसामयिक परिस्थितिको बारेमा रिपोर्टिङ पनि भयो त्यसपछि लगत्तै हामी नयाँ गठबन्धन बनाएर अगाडि बढ्ने कैयौँ चाहिँ रिक्स त छन् तर त्यसको बावजुद पनि नेपालको वामपन्थी आन्दोलनलाई फेरि नयाँ सिराबाट अगाडि बढाउनुको निम्ति यो सरकारको प्रसङ्गलाई जोड्दै वामपन्थीहरूको ध्रुवीकरणको दिशातिर लैजाने उद्देश्यसहित नयाँ चाहिँ समीकरण बनाउने निर्णय गऱ्यौँ हामीले त्यसको औपचारिकता दिन त गठबन्धनको बैठक बसिरहेको छ तर फेरि पनि हामी नयाँ गठबन्धनतिर जाने शान्ति प्रक्रिया टुङ्गाउने अलिक त बजेट नीति कार्यक्रम मार्फत जनताका डेलिभरीका कामहरूमा नयाँपन दिने त्यसको साथसाथै यो धर्मनिरपेक्षता समावेशी समानुपातिक जस्ता विषयहरूको बारेमा जो नेपाली काङ्ग्रेसभित्र छलफल चल्यो त्यसले चाहिँ संविधान प्रतिकूल हुने प्रकारका पनि प्रकार सङ्केत देखिएको र कोसी प्रदेशमा देखा परेका कतिपय परिघटनाहरूको पनि समीक्षा गर नया गर्दै नयाँ गठबन्धनमा जाने निर्णय हामीले गऱ्यौँ अब आजै त क्लियर छैन तर फेरि पनि नेकपा माओवादी केन्द्र नेकपा एमाले उपेन्द्र यादवको नेतृत्व गरेको चाहिँ जनता समाजवादी पार्टी त्यसको साथसाथै रविले नेतृत्व गरेको जसपा रासोपा लगायतका पार्टीहरू चाहिँ सहभागी हुन्छ राप्रोपा आउने सम्भावना छैन हामीले प्रष्ट रूपमा भन्यो कङ्ग्रेस छोड्नु र रा, राप्रोपा लिनु जनप्रतिगमनकारी हुन्छ राप्रोपासँग अरू कतिपय छलफल गणितीय प्रसङ्ग त चल्ला त्यस्तो पार्टी भइसकेपछि हामीले नकारात्मक रूपमा राख्ने कुरा त भन तर यो प्रणालीकै विपक्षमा उहाँहरू हुनुहुन्छ त्यस कारणले सरकार बनाउने कुरा उहाँहरूसित मिलेर नजाने भन्ने कुरा हामीले प्रष्ट गरेका छौँ ल्याउने उहाँहरूलाई सकेसम्म कन्भिन्स गरेर अझ वामपन्थी एलायन्सतिर नै देशलाई लाने भनेको हुँदाखेरि माधवजीहरूलाई जसरी पनि ल्याउनुपर्छ भन्ने पक्षमा छौँ फ्याक्टमा भन्दाखेरि चाहिँ अब अस्थिर त भयो हिजै चाहिँ अस्थिरतातिर नजानको निम्ति रोक्नु पर्थ्यो वामपन्थीहरूको दुई तिहाईको झन्डै सरकार थियो बहुमत पनि थियो त्यसैबाट चुनावमा पर्थ्यो त्यहाँ बिग्रो त्यसको गम्भीर समीक्षा गऱ्यौँ त्यसपछि काङ्ग्रेससितको चाहिँ सहकारीको पनि हामीले समीक्षा गऱ्यौँ कोशीको समीक्षा भनेको भर्खरकै हो धेरै टाढा पनि छैन हामीले धेरै कुरा गुमायौँ यद्यपि अरू प्रदेशमा सहमति अनुसार गयो तर त्यहाँ चाहिँ भने जस्तो भएन तर उहाँहरूले त्यसलाई रियलाइज गर्नेतिर जानु भएन त्यसपछि गएर सरकारलाई प्रभावकारी बनाउने कुरामा पनि अर्थ मन्त्रालयले प्रधानमन्त्रीलाई जसरी सपोर्ट गर्नु गर्नुपर्थ्यो मान्य अर्थमन्त्रीज्यूले त्यो पनि प्रधानमन्त्रीको अनुभूति चाहिँ डेलिभरी दिने प्रसङ्गमा अर्थमा गएर धेरै कुरा अल्झ्यौँ त्यो पनि चाहिँ दोस्रो कारण बन्यो तेस्रो कारण भनेको चाहिँ काङ्ग्रेसको महासमितिको बैठक वैचारिक बैठक नै रह्यो जसले जनयुद्धलाई एउटा गलत प्रकारले टिप्पणी गर्थे त्यो कारणले नेपालमा विकास भएन त्यो चाहिँ हिंसा थियो भन्ने आशयको उहाँहरूले प्रतिवेदन पारित गरेर आउनुभयो बाहिर सार्वजनिक रूपमा गइसकेपछि त सचाएको केही अर्थ भएन दोस्रो त्यो महाधिवेशनमा उहाँहरूले हिन्दू राज्य चाहिन्छ भन्ने चाहिन चाहिन कुरामा बहुसङ्ख्यले हस्ताक्षर गरेर दिनुभयो तेस्रो चाहिँ खास यो कतिपय चाहिँ वामपन्थीहरूको बारेमा गरेको टिप्पणीको बारेमा पनि उहाँहरूका जो टिप्पणीहरू देखा पऱ्यो त्यसले चाहिँ राजनीति वैचारिक रूपमा हामीलाई अर्को पक्षसँग मिल्नको निम्ति प्रेरित गर्यो यिनै कारणहरू प्रमुख कारण रह्यो आजै पुरै वाम गठनको मात्रै त हुँदैन तर चाहिँ हाम्रो लक्ष्य भनेको चाहिँ वामपन्थीहरूको कहीँ न कहीँ सहकारीको आवश्यकता नेपालमा खड्क्यो त्यो नहुँदा सबै कमजोर हुने ग्राउन्ड वामपन्थीको हुने वामपन्थीलाई अलग अलग अरू पक्षले चलाउँदाखेरि चाहिँ बिग्रिने भन्ने भएको हुँदाखेरि लक्ष्य त्यो राखेर आजै वामपन्थीको सरकार गठन हुँदैन अहिले नयाँ गठबन्धनको सरकार गठन हुन्छ तर उद्देश्य भनेको वामपन्थीतिर लैयाने नै हो अनुरूप चाहिँ कहाँबाट स्टेप लिने त भन्दा सरकारबाट